भित्र हाम्रो स्थिति खासै त्यति राम्रो थिएन, एक्लै बुवाले कमाउँथ्यो। अनि त्यो बेला अहिले अहिले जति लेबरको चार्ज छ, त्यो बेला लेबरको चार्ज त्यति थिएन, कम्ती चार्ज थियो। अनि घरमा खाने चार दाजुभाइ, म, एउटा आमा, एउटा हजुरबुवा हुनुहुन्थ्यो, पाँच छजनाको खाना पाक्ने बुवा सबै, अनि कमाउने एउटा बुवा। अब बुवाले पनि कति जोड्ने, अब त्यही भएर सबै छोरालाई त दस क्लाससम्म पनि पढाउन सकिनँ, गरिबी थियो। अनि त्यो पछाडि म बाहिर निकाल्न लाग्यो, मैले बुवाको पनि साथ दिन लाग्यो, काम गर्न लाग्यो बुवाको सँगै, यताउति खेतीमा गएर यताउति सबै गर्थ्यो। मङ्सिरको बेलामा गएर धान पनि बुवासँग काटेको, असारको बेलामा धान पनि लगाएको, बुवासँग हात बटाउने लागेको। अनि म त्यही बेला मैले सोचेको कि अब यहाँबाट कहीँ जानुपर्छ, अनि मैले विदेश गएर पहिला प्राइभेट कम्पनीमा गएको, गार्मेन्ट्समा मैले उहाँ कपडा सिलाइ गरेको, उहाँबाट कपडा सिलाइ त्यो कम्पनी बन्द भइसकेको, अनि उहाँबाट पेपर लिएर अर्को ठाउँमा काम खोजेर खोजेर काम ढुँडेको, त्यो काम गभर्मेन्टको जोबमा ढुँडेको मैले। अनि उहाँ सेट भएको, अर्को भाइलाई पनि बोलाएको थिएँ त्यही कम्पनीमा, दुई भाइसँगै सेट भएको। अनि फेरि महिलाको मगाएको, हुकुमतमा सेट गरेको, गभर्मेन्टको काममा सेट गरेको। अनि कान्छोलाई बिजा पठाएर मगाएको उहाँ, अनि कान्छोलाई उहाँ बसाएर दुई वर्षसम्म मैले खाना खिलाएको रुममा बसाएर। त्यो बेला कान्छा एकदमै कमजोर थियो, अनि त्यो उसको बदमासीले मगाएको, किन घरमा बस्ने बदमासी गर्ने, बाहिर गएर कसैसँग लड्ने, त्यही भएर त्यसलाई पासपोर्ट बनाएर उहाँ मगायो, अनि रुममा दुई वर्षसम्म बसाएको, दुई वर्ष बसाएर फेरि उसलाई गभर्मेन्टको जोब लगाएको। अहिले हामीहरू उन्नति गर्ने केही छैन, अब कमायो, बालबच्चालाई पढाइ गरायो, अनि यही घर बनायो। अहिले उन्नति गर्यो भने त्यो राम्रै रङ पेन्ट गरेर राख्थ्यो, अनि त्यतिकै पनि पावर छैन, किन अब जेठो एकचोट बुवा बितेको, अनि बुवाको बिमारीमा यहाँ हाम्रो समाजमा भोज गर्नुपर्छ। अब त्यति बुवाको बिमारीमा लागेको, अनि छोरीको बिहे गरेको, फेरि अर्को छोरीको बिहे गरेको, अनि बच्चाको पढाइमा, अनि घर खर्च सबै मेन्टेन गर्दा, त्यही हामीहरूको अन्तिम रोजगार त्यही हो, कतारबाट कमायो अनि खाने, न त नेपालमा केही बिजनेस छैन हामीहरूको। फेरि जाँदै हुनुहुन्छ त? फेरि त जानै पर्छ नि सर। त कति वर्षपछि तपाईँ जान्नुहुन्न, जानु छोड्नुहुन्छ? अब मैले मेरो विचार, मेरो टार्गेट यस्तो छ कि म्याक्सिमम् मैले पाँच वर्षसम्म अरू उहाँ बस्ने, अनि फर्केर आफ्नो घर बस्ने। परिवारमा त हाम्रो परिवारको हाम्रो चार दाजुभाइ, हाम्रो बुढी, हाम्रो तिनवटा बुहारी, आमा, त्यो छोरा छोरी सबैलाई खासै मतलब ठुलो मतलब मानसिक रोग लागेको कि हाम्रो के भयो, नसोचेको कुरा भयो, मतलब हामीहरू मानसिक रोगले यस्तो सताएको कि मेरो ओजन 86 किलो थियो, अहिले 62-63 पुगेको। किन मैले कहिले पनि सोचेको थिएँ कि मेरोसँग यस्तो घटना हुन्छ। शुक्रबार बेलुका मैले बुवासँग कुरा गरेको, बुवा उहाँ खरियानामा थियो, धानको धुनी गराउँदै थियो, बुवासँग मैले कुरा गरेको, बुवाले एकदम हाँस्दै बोल्दै मसँग कुरा गरेको। अनि शनिबारको कतारको टाइममा 5 बजे यहीँबाट टेलिफोन गएको कि बुवाले प्यारालाइसिस भयो अरे, अहिले जनकपुरमा भर्ना गरेको, एडमिटमा गएको क्लिनिक। मेरो त दिमागै काम गर्नु छ, जस्तै त्यस्तै मैले टिकट लिएर 21 तारिकको मैले बर्दिवास पुगेँ, अनि बर्दिवासबाट मैले मोटरसाइकलले जनकपुर पुगेँ। सम्पत्ति यही घर बनाएको, अनि दु चार कट्ठा धानको खेती, बस त्यही हो, खासै जोड्नु भएको छैन। मेरो आफ्नो विचारले सोचेको कि यो हाम्रो 10 वर्षको जो पेन्सन पाउँछ नि, त अब 10 वर्षको पेन्सन पायो भने 5-6 लाख-7 लाख रुपियाँ आफ्नो पुँजी भयो भने, त्यो यही ठाउँमा बसेर कि एउटा फसल खोल्ने, अनि बच्चाहरूलाई खासै त्यो बच्चाहरूलाई पढाउने, ह्यान्डल गर्ने, त्यो मकसद छ मेरो, के